नमस्कार साथीहरु, नमस्कार। म नेपाल साउथ कोरिया रिलेसनमा सानो प्रेजेन्टेसन बनाएको छु। त्यसैको बारेमा केही भन्न गइरहेको छु। सर आवाज सुन्नुपर्छ? भन्छ। साउथ कोरियाको फ्याक्टको बारेमा हेरौँ। लोकेसन इस्ट एसिया, क्यापिटल सिटी साउल, एरिया 1,04,60 स्क्वायर किलोमिटर, population 51.8 million, 5 lakh, climate continental climate with 4 distinct seasons, religious 1 for Buddhist, Protestant, Catholic, and others. Almost 44% of the population do not follow any of the religion. Language, official language and mostly used language is Korean language, and one of the other language used in Korea is English language. But English language is not the official language of the Korea. Currency Korean one. Time difference GMT भन्दा 9 घण्टा अगाडि र नेपालको भन्दा 3 घण्टा 15 मिनेट अगाडि छ, पूर्वतिर पर्ने भएको कारणले। Political system democratic republic, presidential system. President is the head of the state. Executive head also the president. Economic scope of world 11th largest economy in 2017. Leading in industries ICT, electronics, semiconductor, automobile, ship building, etc. Executive head and commander-in-chief is the president. Gross domestic products 1.619 trillion, gross national product 2.07 trillion in 2018. Per capita income is 26,900 in 2019. Economic growth rate is far more less than other developed countries, that is 2.7% in 2019. Although it ranked in 11th economic state in the world, but its economic growth rate is slightly lower than other countries. When development index is far more better than other countries, that is 0.906 in 2018. Major occupation industries. Import-export ratio is 1:1.262. That it import less than that. आफूले बाहिरबाट अरू कन्ट्रीहरुबाट ल्याउने यसले चाहिँ बेच्ने रेशियो चाहिँ अलिकति बढी छ, जस्तो 120% चाहिँ। रुरल पपुलेसन यसमा खासै छैन, त्यो भनेको लेस देन 5%, that is 0.36 in 2019. Almost it is a developed country and all of the part of its is already developed. अब नेपाल र कोरियाको रिलेसन, यहाँ डिप्लोमेटिक रिलेसन अरू रिलेसनहरु देखाउँदाखेरि चाहिँ नेपालको पनि थोरै फ्याक्ट हेरौँ। कोरियाको भन्दा धेरै फरक छ नेपालको चाहिँ। जस्तो प्रेसिडेन्ट, हेड अफ द स्टेट प्रेसिडेन्ट, एक्जिक्युटिभ हेड प्राइम मिनिस्टर हुन्छ नेपालमा। तिनीहरुकोमा चाहिँ प्रेसिडेन्ट नै एक्जिक्युटिभ हेड हुन्छ। ग्रस डोमेस्टिक प्रोडक्ट्स तिनीहरुको ट्रिलियनमा पुगिसकेको छ, नेपालको चाहिँ बिलियनमा मात्रै छ। बिलियनमा पनि एकदमै थोरै, तिनीहरुको भन्दा कम्पेयर गर्नै नमिल्ने किसिमको छ। जस्तो 1960 मा नेपाल र कोरिया उस्तै अवस्थामा थियो। 1960 भन्दा अगाडि नेपालले फुडहरु सप्लाई गर्थ्यो कोरियामा। अहिले चाहिँ कोरिया धेरै माथि पुगिसकेको छ, नेपाल चाहिँ लगभग जस्ताको जस्तै अवस्थामा छ। त्यतिखेरको कम्पेयर गर्दाखेरि कम्पेयर गर्नै नमिल्ने जस्तो अवस्थामा पुगेको छ। पर क्यापिटा इन्कम कोरियाको 26,900 पुगिसकेको छ भने नेपालको 1047 मात्रै छ। इकोनोमिक ग्रोथ रेट जस्तो 2072 मा अर्थक्वेकको कारणले गर्दाखेरि चाहिँ तपाईलाई कुट्नी मैले भेटेर कुट्नी हो तपाईलाई थाहा छ कुट्नी विष्णु विधान को हो कि विष्णुको आवाज?
म्युट गरेको ल पनि एक क्लास ल जानु कन्टिन्यू गर्नु इकोनोमिक ग्रोथ रेट 2015 को अर्थको कारणले गर्दाखेरि नेपालको 0.8% थियो र अहिले चाहिँ अलिकति राम्रो भएको छ र इन्क्रिजिङ रेसियोमा छ। एभरेजमा चाहिँ नेपालको 2018 मा आएर 6.9% हाम्रो यो 15th प्लान अनुसार फिस्कल इयर 75-76 मा नेपालको इकोनोमिक ग्रोथ रेट 6.9% छ। वुमेन डेभलपमेन्ट इन्डेक्स उनीहरूको 0.9 छ, नेपालको 0.579 मात्रै छ। मेजर अकुपेसन उनीहरू इन्डस्ट्री भयो, सर्भिस भयो, हाम्रो चाहिँ एग्रिकल्चर छ। वुमेन डेभलपमेन्ट यहाँ दुई ठाउँमा रहेछ। यो चाहिँ माथिको चाहिँ करेक्ट हो, तलपट्टिको चाहिँ रङ हो। यो चाहिँ यहाँ डबल भएको रहेछ, म सच्याउँछु सर। पपुलेसन बिलो पोभर्टी 18.7% छ नेपालमा, उनीहरूको पपुलेसन बिलो पोभर्टी छैन। एक्सपोर्ट इम्पोर्ट रेसियो अब नेपालले 1 रुपिज एक्सपोर्ट गर्दाखेरि 11 रुपिजको चाहिँ इम्पोर्ट गरिरहेको छ। यो चाहिँ उनीहरूको भन्दा उल्टो छ हाम्रो। उनीहरूको 1 रुपिज इम्पोर्ट गर्दाखेरि 1.2 रुपिज एक्सपोर्ट गरिरहेको छन् तिनीहरूले। नेपालको रुरल पपुलेसन यो म्युनिसिपालिटी सुरु भइसक्यो, जब फेडरल सिस्टम सुरु भयो त्यतिखेर म्युनिसिपालिटी बनाइसकेकोलाई म्युनिसिपालिटीलाई अर्बन पपुलेसन भनेको कारणले गर्दाखेरि नेपालको कन्स्टिट्युसन्स आइसकेपछि नेपालको रुरल पपुलेसन चाहिँ 41% मा झरेको छ। त्योभन्दा अगाडि 71 मा लगभग 80% जति रुरल पपुलेसन थियो। 72 को कन्स्टिट्युसन आइसकेपछि नेपालको रुरल पपुलेसन 41% मा झरेको छ। त्यो भनेको जस्तो नेपाल पोखराको कास्कीकै 85 जस्तो पनि महानगरपालिकामा पर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पपुलेसन चाहिँ यहाँ रुरल पपुलेसन घटेको जस्तो देखिएको हो, तर डेभलप चाहिँ भइसकेको छैन रुरल एरियाहरू। थोरै साउथ कोरियाको हिस्ट्रीको बारेमा हेरौँ। साउथ कोरियाको हिस्ट्री अब 800 to 400 BC मा ब्रोजन एजमा थियो तिनीहरू। अनि 668 यो बिएस भएछ, एडी हुनुपर्ने। एडीमा चाहिँ अब तिनीहरू सिल्ला किङडम्स सुरु भयो। त्यहाँ साउथ कोरिया नर्थ कोरिया दुईटै कोरियाको दुई पेनिन्सुला भयो। त्यो पेनिन्सुलामा सिल्ला किङडम सुरु भयो। मिड 700 बाट चाहिँ बुद्धिस्ट तिनीहरूले चाहिँ बुद्धिस्ट टेक्स्ट आर प्रिन्टेड मिड 700 बाट। 1446 मा किङ सेन्जोङ इनागुरेट्स द कोरियन अल्फाबेट। 1446 बाट कोरियन अल्फाबेट तिनीहरू अहिले चाहिँ आफ्नै ल्याङ्ग्वेज मात्रै प्रयोग गर्छ। जस्तो बाहिरबाट अरू कन्ट्रीबाट लेबरहरू मगाउँदाखेरि पनि तिनीहरूलाई जस्तो नेपालबाटै पनि इपिएसबाट पास गरेर जाँदाखेरि तिनीहरू कोरियन ल्याङ्ग्वेज अनिवार्य रूपमा प्रयोग गर्नुपर्छ। त्यहाँ टुरिस्ट एरियाहरू बाहेक सौल त्यहाँको राजधानी हो, त्यो राजधानी बाहेक अन्य ठाउँहरूमा खासै इङ्ग्लिस ल्याङ्ग्वेज पनि प्रयोग भएको पाइँदैन। त्यहाँ चाहिँ तिनीहरूले आफ्नो लोकल ल्याङ्ग्वेजलाई नै प्रायोरिटी दिएको छ। 1592 to 98 द इम्जोन्स वार विथ जापान, जापानसँग वार भएको थियो। 1780 मा क्याथोलिजम क्याथोलिजम सुरु भयो त्यहाँ 1780 पछि। 1839 मा रिलिजियस भोइलेन्स भयो। त्यतिखेर चाहिँ लगभग क्याथोलिकहरू त्यहाँ 300 भन्दा बढी क्याथोलिकहरूको चाहिँ मृत्यु भएको थियो। त्यसपछि चाहिँ अलिकति अब क्याथोलिकहरूले चाहिँ बढी र अमेरिकाको प्रभाव पनि बढी पर्दै गएको देख्न पाइन्छ हामीले त्यहाँ। अब आजभोलि चाहिँ अब बुद्धिस्टहरूको पर्सेन्टेज घट्दै गएको र क्रिस्चियनहरूको पर्सेन्टेज चाहिँ इन्क्रिज हुँदै गइरहेको भन्ने जस्तो डकुमेन्टहरूमा भेटिन्छ। रसिया जापानोस वार एन्ड कोरियन क्विन्सलाई मर्डर गरेको थियो 1995 मा। 1905 जापान कन्ट्रोल द कोरिया इज अफिसियली रिकग्नाइज, वर्ल्डले नै रिकग्नाइज गरेको थियो त्यतिखेर। जब वर्ल्ड वार सेकेन्ड सकियो 1945 मा, द डिभिजन अफ कोरियन बिगेन्स। अब त्यो बेलासम्म चाहिँ कोरिया चाहिँ एउटा मात्रै थियो, पेनिन्सुला सबै कोरियन पेनिन्सुला भनेर भनिन्थ्यो। अब त्यसपछि चाहिँ जब वर्ल्ड वार सेकेन्ड सकिसकेपछि डिभिजन अफ कोरिया पनि सुरु भयो। त्यहाँ पनि पावरको एक्सचेन्जमा अलिकति नमिलेको कारणले गर्दाखेरि
युद्ध चलिरहेको बेलामा सबै युद्धहरू चाहिँ 1953 मा लगभग इन्ड भएको हो। हुन त कोरियन पेनिन्सुलामा अहिले पनि युद्ध चलिरहेको छ, त्यहाँ साउथ र नर्थको त्यहाँ चाहिँ अलिकति डिबेट भइरहेको छ। तर 1950 मा साउथ डिक्लेयर इन्डिपेन्डेन्स, 1950 मा चाहिँ साउथ कोरियाले चाहिँ हामी इन्डिपेन्डेन्ट भयौँ भनेर चाहिँ डिक्लेयर गरे हो। नर्थ कोरिया र साउथ कोरियामा कम्पेयर गर्दाखेरि नर्थ कोरिया चाहिँ कम्पेरेटिभली साउथ कोरियाभन्दा अनडेभलप छ, गरिबको पर्सेन्टेजहरू पनि धेरै छ। साउथ कोरियाले चाहिँ जब इन्डिपेन्डेन्ट भयो भनेर भन्यो त्यसपछि चाहिँ तिनीहरूले इन्डस्ट्रियल फिल्डमा पनि अब 1950 मा तिनीहरू लगभग भोकमरीको अवस्थामा थियो। त्यसपछि चाहिँ तिनीहरूले एकदमै राम्रो इकोनोमिक ग्रोथ चाहिँ 1960 देखि 1980 सम्म तिनीहरूको ऱ्यापिड इकोनोमिक ग्रोथ रेट, तिनीहरूको ग्रोथ रेट चाहिँ एकदमै राम्रो भयो। अब त्यहाँ सबै कुरा उत्पादन नभए पनि बाहिरबाट र मेटेरियल्सहरू ल्याउने अनि त्यसपछि तिनीहरूले टेक्नोलोजीमा चाहिँ कन्भर्ट गर्ने र फेरि बाहिरै पठाउने, त्यस्तो चाहिँ तिनीहरूले जति इम्पोर्ट गरेको छ त्यसबाट त्यही नै फेरि रिफर्मेसन गरेर एक्सपोर्ट गरेको छ। अनि तिनीहरूको इकोनोमिक ग्रोथ रेटलाई चाहिँ 1988 को ओलम्पिक गेमले पनि धेरै नै साथ दियो। त्यतिखेर चाहिँ ती जब साउथ कोरियाले ओलम्पिक गेम आयोजना गर्यो त्यसपछि चाहिँ कोरियाले राम्रो प्रगति गरेको देख्न सकिन्छ। इकोनोमिक ग्रोथ रेट चाहिँ राम्रो भएको देख्न सकिन्छ। अनि 1991 मा चाहिँ बोथ कोरिया जोइन द युनाइटेड नेसन, साउथ नर्थ दुईटै चाहिँ युनाइटेड नेसनमा जोइन भएको हो। साउथ कोरिया चाहिँ अहिलेसम्म 2 पटकसम्म युनाइटेड नेसनको सेक्युरिटी काउन्सिलको मेम्बर भइसकेको छ भने नर्थ कोरिया चाहिँ अहिलेसम्म हुन सकिरहेको छैन। र एवं रीतिले 2018 अप्रिलमा किम जोङ उन जुन चाहिँ नर्थ कोरियाको राजा हुन्, बिकम द फर्स्ट नर्थ कोरियन लिडर्स टु इन्टर द साउथ कोरिया आफ्टर 67 इयर। जब 1950 देखि यिनीहरूको 1945 देखि यिनीहरूको युद्ध सुरु भयो, 50 मा साउथले इन्डिपेन्डेन्स डिक्लेयर गर्यो। त्यसपछि चाहिँ नर्थ कोरिया र साउथ कोरियाको लिडर्सहरू चाहिँ आफ्नो बोर्डर छोडेर अर्को कन्ट्री चाहिँ गएको थिएन। किम जोङ उन नर्थ कोरियाको किङले 2018 अप्रिलमा चाहिँ पहिलोपटक साउथ कोरियासँग चाहिँ एकपटक आए। अनि त्यसपछि एसियन गेम 2018 मा भएको एसियन गेममा पनि किम जोङ उनले आफ्नो बहिनीलाई एसियन गेमको टोलीको लिडर बनाएर चाहिँ साउथ कोरियामा पठाएको थिए। अहिले चाहिँ अलिकति सुध्रने जस्तो क्रममा चाहिँ यिनीहरूको बाइलेटरल रिलेसन चाहिँ बढिरहेको छ। अलिकति थोरै इकोनोमिक 1 मिनटमा यो इकोनोमिक ग्रोथ रेट कस्तो छ, जीडीपी पर क्यापिटा इन्कम हामी कम्पेयर गरौँ, नेपालको र साउथ कोरियाको मात्रै कम्पेयर गरौँ। यहाँनिर चाहिँ अरू कन्ट्रीहरूको पनि छ छनलाई। यसमा चाहिँ यो ब्लू कलरमा भएको चाहिँ नेपाल र साउथ कोरियाको चाहिँ रेड कलरमा दिएको छ। अब यो 1950 तिर चाहिँ दुईटैको उस्तै अवस्थामा थियो। यो ग्रीन भनेको चाहिँ जापान हो, नेपालको र कोरियाको यो उस्तै अवस्थामा थियो। अब अहिले आउँदाखेरि साउथ कोरिया यहाँ माथि पुगिसकेको छ, यति माथि पुगिसकेको छ जीडीपी पर क्यापिटामा, भने नेपाल उही सुरुको अवस्था जस्तो थियो त्यही अवस्थामै छ लगभग। हेर्दाखेरि स्लाइटली एकदम स्लाइटली इन्क्रिज भएको छ, जस्तो यसलाई चाहिँ इन्क्रिज भएकै छैन भनेर मान्न पनि सकिन्छ विथ कम्पेयर टु द साउथ कोरिया। बाइलेटरल रिलेसन, अब बाइलेटरल रिलेसनतिर जाउँ। नेपाल एन्ड रिपब्लिक कोरिया इस्टाब्लिस द डिप्लोमेटिक रिलेसन अन 15 मे 1974 मा अफिसियल्ली। त्योभन्दा पहिला पनि नेपाल र कोरियाको रिलेसन चाहिँ थियो, तर 74 मा आएर 1974 मा आएर मात्रै अफिसियल्ली डिप्लोमेटिक रिलेसन सुरु भएको हो। कोरियाले चाहिँ त्यही नै साल काठमाडौँमा एम्बेसी सुरु गर्यो। नेपालले चाहिँ सौलमा 2007 मा मात्रै एम्बेसी बनाएको हो, इस्टाब्लिस इट्स एम्बेसी। The relation between two countries are based on the goodwill, friendship and mutual cooperation. दुईवटा कन्ट्रीहरूको रिलेसनसिप चाहिँ गुडविल, फ्रेन्डसिप एन्ड म्युचुअल कोअपरेसनको आधारमा चाहिँ अगाडि बढेको छ। टु कन्ट्रीज सेलिब्रेट 40th एनिभर्सरी
of the establishment of the diplomatic relation in 2014 40 वर्षको diplomatic relation चाहिँ 2014 मा मनाए. In diplomacy, a quotation, a friend indeed is the friend in need, friend in need is friend indeed भन्ने चाहिँ एउटा उखान छ, यो डिप्लोमेसीमा पनि प्रयोग हुन्छ. It is also in the two countries that Nepal was one of the food supplying countries to Korea till the early 60s. 1960 भन्दा अगाडिसम्म नेपालले त्यहाँ भोकमरी भएको कारणले गर्दाखेरि नेपालले फुड सप्लाई गरे हो. And now Korea is helping Nepal in many field of the development. अहिले चाहिँ कोरियाले आफ्नो एकदमै राम्रो प्रगति गरेको कारणले गर्दाखेरि चाहिँ नेपाललाई चाहिँ धेरै एउटै डेभलपमेन्टको फिल्डमा अथवा इकोनोमिक फिल्डमा चाहिँ धेरै नै सहयोग गरेको छ. पहिला नेपालले गर्यो, अहिले चाहिँ त्यहाँबाट गरेको कोरियाले नेपाललाई सहयोग गरेको छ. टुडे कोरिया इज द बेस्ट प्लेस अफ द नेप्लिज लेबर एन्ड नियरली more than 30,000 Nepalese are working in Korea, and also other side over 50,000 Korean visit Nepal yearly. 30,000 भन्दा बढी लेबरहरूले चाहिँ नेपालबाट इपिएस पास गरेर चाहिँ कोरियामा गएर काम गरिरहेको अवस्था छ भने कोरियनहरू चाहिँ टुरिस्टको रूपमा नेपालमा लगभग 50,000 को रेसियोमा प्रति वर्ष नेपालमा चाहिँ आएर नेपालको भिजिट गरिरहेको छ. एक्सचेन्ज अफ भिजिट फ्रम नेपाल, नेपालबाट कोरियामा भएको भिजिटहरूको बारेमा हेरौँ अलिकति. 2004 अगस्टमा लोकेन्द्र बहादुर चन्द प्राइम मिनिस्टरले भिजिट गर्नुभएको थियो. 2005 मेमा कृष्णलाल थकाली मिनिस्टर अफ जेनरल एडमिनिस्ट्रेसन. 2011 मा वर्षमान पुन मिनिस्टर अफ फाइनान्स. यसरी भएको बाइलेटरल यो एक्सचेन्जहरुमा अथवा चाहिँ भिजिटहरुमा विभिन्न विषयहरुमा सम्झौता हुने अथवा सहयोग लेनदेन हुने त्यस्तो हुन्छ. 2012 मा हृदय त्रिपाठी त्यतिखेर चाहिँ रिपब्लिक अफ कोरियामा भिजिट गर्नुभएको थियो. ट्रान्सपोर्ट म्यानेजमेन्टको बारेमा चाहिँ कुरा त्यतिखेर चाहिँ ट्रान्सपोर्ट म्यानेजमेन्टसँग चाहिँ सम्बन्धित कुराहरु चाहिँ भएको थियो, त्यतिखेर सम्झौता भएको थियो. 2014 मा 3 वटा भिजिट भएको देखिन्छ यहाँ. महेन्द्र बहादुर पाण्डे मिनिस्टर अफ फरेन अफेयर. एट दैट टाइम 40th एनिभर्सरी मनाउने कुरामा त्यतिखेर चाहिँ महेन्द्र बहादुर पाण्डे चाहिँ फरेन अफेयर चाहिँ फरेन मिनिस्टर चाहिँ त्यतिखेर जानुभएको थियो. मिनेन्द्र रिजाल मिनिस्टर फर कम्युनिकेसन. अब कम्युनिकेसन आईटी सँग चाहिँ राम्रो पहुँच भएको कारणले गर्दाखेरि आईटी सँग सम्बन्धित सम्झौता गर्नको लागि चाहिँ मिनेन्द्र रिजाल जानुभएको थियो त्यतिखेर. नारायण खड्का मिनिस्ट्री अफ फिजिकल प्लानिङ, जस्तो रोडहरु कन्स्ट्रक्सन गर्नको लागि चाहिँ अर्बन डेभलपमेन्ट गर्नको लागि चाहिँ त्यसको लागि सहयोग लिनको लागि चाहिँ नारायण खड्का जानुभएको थियो 2014 मा. 2016 मा शंकरदास बैरागी सेक्रेटरी अफ फरेन अफेयर. अनि 2016 सेप्टेम्बरमा राजेन्द्र छेत्री चीफ फर नेपाल आर्मी. नेपाल आर्मीको चीफ पनि अब आर्मीको ट्रेनिङ अथवा चाहिँ केही अब सहयोगहरु लिनको लागि चाहिँ चीफ अफ नेपाल आर्मी जानुभएको थियो राजेन्द्र छेत्री. 2017 मार्च 2017 मार्चमा जनार्दन शर्मा मिनिस्ट्री फर इनर्जी. कोरियाले जस्तो नेपालको विभिन्न हाइड्रो पावरहरुको एमओयू गर्ने अथवा चाहिँ सहयोग गर्ने अनि त्यसपछि तिनीहरुको डिटेल प्रोजेक्टको बारेमा चाहिँ निकाल्दिने, जस्तो बाराको एयरपोर्टमा त्यहाँको पनि डिटेल प्रोजेक्ट रिपोर्ट चाहिँ कोरियाले निकालिदिएको छ. यसरी चाहिँ इनर्जीको फिल्डमा पनि हाइड्रो इलेक्ट्रिसिटीको फिल्डमा विभिन्न रिभरहरुको डिटेल प्रोजेक्ट रिपोर्ट निकाल्नको लागि चाहिँ त्यतिखेर त्यो सहयोग लिनको लागि चाहिँ जनार्दन शर्मा. त्यस्तै चाहिँ यहाँ 2018 मा गिरिराज मणि पोखरेल लगायत. अब यहाँ धेरै नै छ, टाइमलाई अलिकति ख्याल गर्दै मैले सबैको नाम चाहिँ लिने. यहाँ कोरियाबाट एक्सचेन्ज भिजिट चाहिँ हाम्रो भएकोमा चाहिँ
2004 मा चिङयोङ जाई डेपुटी मिनिस्टर्स अफ द फरेन एफेयर। अनि 2000 नेपालको भन्दा उताबाट आउने चाहिँ अलिकति सङ्ख्या चाहिँ थोरै छ, तिनीहरू अलिकति डेभलप कन्ट्री भयो, तिनीहरूको व्यस्तता र तिनीहरूले नेपालबाट लैजाने सहयोग भन्दा पनि दिन आउने हुन्, दिने मान्छे आउने भन्दा पनि हामी लिने मान्छे चाहिँ अलिकति भिजिट चाहिँ धेरै हुन्छ, त्यही भएर नेपालको साइडबाट चाहिँ भिजिट अलिकति कम्पेरिटिभली त्यही हेर्दाखेरि पनि देखिन्छ। उनीहरूको साइडबाट भन्दा हाम्रो साइडबाट चाहिँ अलिकति नेपालको साइडबाट चाहिँ अलिकति बढी भिजिट भएको छ। 2007 लिसाङसु मिनिस्टर अफ लेबर, मिनिस्टर लेभलको भिजिट चाहिँ खासै हुँदैन तिनीहरूको, डेपुटी मिनिस्टर लेभल अथवा त्योभन्दा तल्लो तहको मात्रै हुन्छ। जस्तो 2011 मा च्याङयाङ डेपुटी मिनिस्टर्स अफ फर कन्स्ट्रक्सन, यो 2011 को चाहिँ अब रोडहरू कन्स्ट्रक्सन गर्नको लागि नेपालबाट पनि भिजिट भएको थियो, त्यतिखेर चाहिँ कन्टिन्युअसली साउथ कोरियाबाट पनि भिजिट भएको हो। 2014 जनवरी याङ हुङजुङ चेयरम्यान फर द फरेन अफेयर कमिटी, यो चाहिँ त्यो 40th एनिभर्सरी मनाउने सिलसिलामा पहिला उताबाट यहाँ भिजिट भयो, त्यसपछि चाहिँ फेरि यताबाट नेपालबाट त्यहाँ चाहिँ भिजिट भएको हो। त्यस्तै स्पिकर फर द नेसनल एसेम्ब्ली 2016 मा आउनुभएको थियो। एग्रिमेन्ट नेपाल र साउथ कोरियाको बिचमा भएको एग्रिमेन्ट्स मेकानिजम्स हेरौँ एकचोटि। 2001 मा कन्सुलेसन मेकानिजम, 2002 मा नेपाल कोरिया पार्लियामेन्ट फ्रेन्डसिप ग्रुप वाज इस्टाब्लिस, 2004 मा एयर सर्भिस एग्रिमेन्ट 2004 बाट सुरु भएको हो। एयर सर्भिस नेपाल र कोरियाको डाइरेक्ट एयर चाहिँ त्योभन्दा पहिला ट्रान्जिट गरेर जानुपर्ने थियो। 2005 मा कल्चरल एग्रिमेन्ट पनि भएको छ, अब एउटा देशले अर्को देशको कल्चरलाई डिस्टर्बेन्स नगर्ने, कल्चर फलो गर्न सक्ने भनेर। 2007 मा चाहिँ इम्प्लोइमेन्ट पर्मिट सिस्टम, 2007 मा इपिएस सुरु भयो। इपिएस सुरु भइसकेपछि अघि हामी मोर देन 30,000 भनेर लेबर्स आर गोइङ फ्रम नेपाल टु साउथ कोरिया भनेर कुरा गऱ्यौँ। तिनीहरूको चाहिँ पेमेन्ट एकदमै राम्रो छ र खर्च चाहिँ अलिकति थोरै लाग्ने कम्पेरिटिभली अरू कन्ट्रीहरूमा, र यो सरकारी क्षेत्रबाटै फिल्डबाटै हुने भएको कारणले गर्दाखेरि यसमा जस्तो अब अरू कन्ट्रीहरूमा जाँदाखेरि नेपालीहरूले ठगियौँ भन्ने अवस्था आएको छ, दलालहरूले हामीलाई ठग्यो भन्ने जस्तो अवस्था आएको छ, त्यस्तो चाहिँ यसमा भेटिँदैन। एक्जाम उनीहरूले चाहिँ आफ्नो भाषालाई मात्रै प्रायोरिटी दिने भएको कारणले गर्दाखेरि चाहिँ नेपालमा भएको लेबरहरूले चाहिँ कोरियन भाषा लर्न गर्ने, अनि त्यसपछि त्यसको एक्जाम दिने, एक्जाम दिएर पास जो पास हुन्छ अथवा ऱ्याङ्किङमा जो आउँछ त्यसपछि चाहिँ तिनीहरूलाई कसको साथीहरूको फोन आएको। अनि 2011 मा एभोइडेन्स डबल ट्याक्सेसन, जस्तो लेबरहरूले अथवा चाहिँ आफ्नो इन्कम गरेको डबल ट्याक्सेसन सिस्टम चाहिँ हटाएको। डबल ट्याक्सेसन भनेको यहाँ पनि कर तिर्नुपर्ने र आफ्नो होम कन्ट्रीमा पनि कर तिर्नुपर्ने, अथवा नेपालीले कोरियामा पनि कर तिर्नुपर्ने र त्योबाट ल्याएको पैसा नेपालमा पनि कर तिर्नुपर्ने जुन सिस्टम थियो 2011 भन्दा अगाडि, डबल ट्याक्सेसन चाहिँ हटायो। त्यसपछि डबल ट्याक्सेसन भनेपछि अब एउटा कन्ट्रीमा कर तिरिसकेपछि अब दुईवटा कन्ट्रीमा कर तिर्नु परेन। नेपाल कोरिया इन्टरनेसनल एन्ड कोअपरेसन कमिटी अफ द इन्डस्ट्रियल्स बिजनेसम्यान इन्डस्ट्रियलाइट्स एन्ड बिजनेसम्यान, यो चाहिँ के भन्दा नेपालको अब उताबाट यहाँ लगानी गर्नेहरू र यहाँबाट पनि अब यहाँको बिजनेसम्यानहरूले चाहिँ आफ्नो आफ्नो क्षेत्रमा चाहिँ त्यहाँ रिलेसन राखेको पनि हुनुहुन्छ। अनि डेभलपमेन्ट कोअपरेसन, साउथ कोरिया कन्टिन्यू टु रिमेन्स अ रिलायबल डेभलपमेन्ट पार्टनर्स अफ नेपाल, साउथ कोरियाले नेपाललाई सहयोग गरिरहेको छ। अन्डर द इकोनोमिक एन्ड टेक्निकल कोअपरेसन्स स्कलरसिप आर प्रोभाइडेड इन द एरिया सच एज एग्रिकल्चर, हाइड्रो पावर, इन्फ्रास्ट्रक्चर्स, कम्युनिकेसन्स, हेल्थ, एजुकेसन्स एन्ड कल्चर। यो चाहिँ कोरियाले चाहिँ नेपाललाई विभिन्न टेक्निकल कोअपरेसन स्कलरसिपहरू पनि दिइरहेको हुन्छ। नेपालको अफिसियलहरू र विद्यार्थीहरूलाई युनिभर्सिटीहरूबाट स्कलरसिप दिएर यहाँको एग्रिकल्चरको बारेमा उहाँ अब अलिकति डेभलप भयो, हाइड्रो पावर, इन्फ्रास्ट्रक्चर यिनीहरूको बारेमा स्कलरसिप पनि प्रोभाइड गरिरहेको छ कोरियाले। सरी, सिन्स 1991 the
Korean government is contributing to the socio-economic development of Nepal through the various programs implemented by the Korean International Cooperation Agency, KOICA भन्ने तिनीहरूको इन्टरनेसनल कोअपरेसन एजेन्सी छ। त्यसैको आधारमा चाहिँ 1991 देखि कोरियाले कन्टिन्युअसली नेपाललाई सोसियो इकोनोमिक डेभलपमेन्टको लागि चाहिँ सहयोग गरिरहेको छ। KOICA invites the government official for trainings and educations in the Korea and share the Koreans development experience and knowledge since 1992. 1991 बाट KOICA सहयोग गर्न सुरु गर्यो। 1992 देखि अफिसियल्स गभर्नमेन्ट अफिसियल्स फर ट्रेनिङ एन्ड एजुकेसन, ट्रेनिङ र एजुकेसनको लागि चाहिँ गभर्नमेन्ट अफिसियलहरूलाई लैजाने अनि त्यसपछि चाहिँ गभर्नमेन्ट अफिसियलहरूलाई लैजाने अनि त्यसपछि उनीहरूको आफ्नो डेभलपमेन्ट एक्सपिरियन्सहरू चाहिँ अब देखाउने अनि त्यसपछि सिकाउने, नलेजहरू चाहिँ प्रोभाइड गर्ने अनि त्यसपछि त्यसरी नै नेपालमा पनि डेभलपमेन्ट होस् भन्ने उनीहरूको चाहना हो। साउथ कोरिया इज वन अफ द 5 टप इन्भेस्टर्स इन नेपाल। इन्टरनेसनल रूपमा नेपालमा धेरै कन्ट्रीहरूले चाहिँ धेरै डेभलप कन्ट्रीहरूले चाहिँ सहयोग गरिरहेको छ। त्यसमा चाहिँ टप 5 भित्र चाहिँ पर्छ साउथ कोरिया। द भोल्युम अफ द नेपाल साउथ कोरिया ट्रेड इज ग्रोइङ। ट्रेड पनि ग्रो भइरहेको छ। सो द ट्रेड इज इम्ब्यालेन्स। ट्रेड चाहिँ इम्ब्यालेन्स छ। नेपालबाट लैजाने भन्दा कोरियाबाट ल्याउने त्यो चाहिँ अलिकति बढी हुन्छ। नेपालबाट एक्सपोर्ट गर्ने भन्दा कोरियाबाट नेपालले इम्पोर्ट गर्ने चाहिँ धेरै छ। यो चाहिँ ट्रेड चाहिँ इम्ब्यालेन्स चाहिँ छ, तर भोल्युम चाहिँ इन्क्रिज भइरहेको छ। डेभलपमेन्ट एन्ड इकोनोमिक कोअपरेसन्स सेरिकल्चरहरूमा यसले चाहिँ अब यहाँ 1978 देखि सेरिकल्चर डेभलपमेन्ट्समा सहयोग गरेको छ। सेरिकल्चरको अरू पनि छ, यहाँ 96 मा पनि गरेको छ सेरिकल्चर डेभलपमेन्टको लागि। अनि त्यसपछि फेसिबिलिटी अन्डर द मोदी खोला हाइड्रो इलेक्ट्रिसिटी, यिनीहरूले हाइड्रो इलेक्ट्रिसिटीको पनि धेरै सहयोग गरेको छ। जस्तै सेरिकल्चरको यहाँ खोपासी सेरिकल्चर सेन्टर्स कन्स्ट्रक्सन गर्यो 93 देखि 95 सम्म। अनि कान्ति राजपथ यिनीहरूले चाहिँ अब रोडवेमा पनि यिनीहरूले सहयोग गरेको छ। जस्तै चमेलिया हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट यिनीहरूले सहयोग गरेको। फेसिबिलिटी इन द स्टडी अफ कान्ति राजपथ इम्प्रुभमेन्ट, कान्ति राजपथको इम्प्रुभमेन्ट गर्नको लागि पनि यिनीहरूले सहयोग गर्यो। सपोर्ट टु द ह्याबिटाट फर ह्युमानिटी टु बिल्ड 1000 ब्याम्बो हाउसेस इन झापा डिस्ट्रिक्ट। 1000 बाँसको घरहरू बनाउनको लागि चाहिँ 2007-8 सहयोग गरेको थियो। कोरियन नेपाल फ्रेन्डसिप हस्पिटल प्रोजेक्ट 2006 to 2008 यो चाहिँ सुरु भएको छ। कोरियन इन्टिग्रेटेड डाटा सेन्टर कोरियनले गभर्नमेन्ट इन्टिग्रेटेड डाटा सिस्टम चाहिँ नेपालमा चाहिँ अब आइसिटी कन्ट्रीमा विश्वको 1 नम्बरमा पर्छ। आइसिटी प्रयोग गर्ने कन्ट्रीमा इन्फर्मेसन टेक्नोलोजी प्रयोग गर्नेमा विश्वको 1 नम्बरमा पर्छ। त्यही भएको कारणले गर्दाखेरि नेपालमा गभर्नमेन्ट इन्टिग्रेटेड डाटा सेन्टर जस्तो अब निर्वाचन आयोगले फोटो खिचेको जिल्ला प्रशासनले नमान्ने अथवा चाहिँ अहिले अब नेपालमा आइडी कार्ड दिने भनेछ नि, त्यो आइडी कार्ड दिने संस्थाले फेरि छुट्टै फोटो खिच्नु पर्ने। एउटा सरकारी अफिसियलले लिएको डाटा चाहिँ अर्को सरकारी अफिसियलले जुन विश्वास नगर्ने अथवा चाहिँ त्यो चाहिँ नमान्ने नेपालको सिस्टम छ, त्यसलाई चाहिँ अलिकति इम्प्रुभ गर्नको लागि र अहिले चाहिँ जुन पेपर वर्क भइरहेको छ नेपालमा त्यसलाई चाहिँ हटाएर पेपर प्रयोग गर्ने सिस्टममा डेभलप गर्नको लागि इन्टिग्रेटेड डाटा सेन्टर स्थापना गर्नको लागि पनि कोरियाले सहयोग गरेको छ। कोरिया नेपाल इन्स्टिट्युट अफ टेक्नोलोजी प्रोजेक्ट डेभलपमेन्ट अफ द कम्युनिटी बेस्ड हेल्थ इन्सुरेन्स, कम्युनिटी बेस्ड हेल्थ इन्सुरेन्सको लागि पनि सहयोग गर्यो। इस्टाब्लिस द आइसिटी सेन्टर्स, इन्हान्स द आइसिटी क्यापाबिलिटिज इन नेपाल, अघि पनि कुरा गऱ्यौँ यसको। आइसिटी सेन्टरहरू इस्टाब्लिस गर्नको लागि चाहिँ यसले सहयोग गरेको छ। मास्टर प्लान फर द लुम्बिनी वर्ल्ड पिस सिटी, लुम्बिनी चाहिँ अब यिनीहरू आफू पनि लगभग 1/4 पपुलेसनले बुद्धिस्ट धर्म मान्ने भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूले अब बुद्ध जन्मेको ठाउँ लुम्बिनीमा वर्ल्ड पिस सिटी प्रिजर्भेसन एन्ड डेभलपमेन्ट, अब यसमा चाहिँ अब अलिकति पोल्युसन पनि बढ्दै गयो, त्यता इन्डस्ट्रियल एरिया पनि बढी भएको कारणले गर्दाखेरि त्यसलाई प्रिजर्भेसन पनि गर्ने, त्यहाँभित्र अब
बुद्धको सामग्रीहरू अथवा चाहिँ मायादेवीले प्रयोग गरेको सामग्रीहरू मन्दिरहरूलाई सहयोग गर्ने। त्यहाँ कोरियन टेम्पल पनि छ। कोरियन टेम्पल अब अरू देशहरूको जस्तै राम्रो टेम्पल बनाएको छ यिनीहरूले। मोडर्नाइज एन्ड कस्ट्युम एडमिनिस्ट्रेसन, एडमिनिस्ट्रेसनलाई चाहिँ अब मोडर्नाइज गर्नको लागि पनि यिनीहरू अब आफू आइसिटी प्रयोग गर्ने त्यस्तै चाहिँ डेभलप गरेको छन्। इस्टाब्लिस अफ द टेक्निकल ट्रेनिङ सेन्टर इन काठमाडौँ युनिभर्सिटी, हेल्थ सर्भिस इम्प्रुभमेन्ट्स फर्स्ट टिकापुर, यिनीहरूले धेरै ठाउँमै जस्तो हेल्थको फिल्डमा अनि त्यसपछि हाइड्रो इलेक्ट्रिसिटीको फिल्डमा अब आइसिटीको फिल्डमा अनि त्यसपछि अब सिभिल सर्भिसहरूलाई चाहिँ ट्रेनिङ दिने फिल्डमा अथवा वर्ल्ड पिसको लागि चाहिँ बुद्धको जन्मस्थानमा प्रिजर्भेसन गर्ने ठाउँमा धेरै ठाउँमा नै यिनीहरूले धेरै फिल्डमा नै यिनीहरूले कोरियाले नेपाललाई सहयोग गरेको छ। ह्युमन रिसोर्सेस कोअपरेसन पनि चाहिँ अलिकति इन्ट्रोडक्सन्स अफ द इम्प्लोइमेन्ट पर्मिट सिस्टम इन 2004 रिप्लेसिङ द इन्डस्ट्रियल ट्रेनिङ स्किम, यो चाहिँ इम्प्लोइमेन्ट पर्मिट सिस्टम चाहिँ 2004बाट सुरु भयो र 2007बाट चाहिँ नेपालीहरूले इपिएस प्रोग्राम मार्फत नेपाल साइन एमओयू इन 2007मा एमओयू विथ कोरिया सेन्ड वर्कर्स अन्डर द इपिएस प्रोग्राम। इपिएस प्रोग्रामबाट चाहिँ वर्कर्सहरू चाहिँ सेन्ड गर्ने भनेर 2004मा सुरु भयो। 7मा चाहिँ सिग्नेचर भएर मोर देन 30,000 वर्कर्स फ्रम नेपाल्स आर वर्किङ्स इन कोरिया एन्ड द नम्बर्स इज ग्रेजुअली इन्क्रिजिङ, यो नम्बर चाहिँ इन्क्रिजिङ छ। अरू देशहरूमा भन्दा यहाँ सेलेरी पनि अलिकति राम्रो दिन्छ। करेन्टली अबाउट 1000 नेपाली स्टुडेन्ट्स एन्ड रिसर्चर्स आर स्टुडेन्ट्स इन भेरियस युनिभर्सिटिज एन्ड कलेजेस इन साउथ कोरिया। अब नेपाली स्टुडेन्ट्स रिसर्चरहरू पनि कोरियाको युनिभर्सिटीहरूमा गएर पढेको अध्ययन गरेको डाटा भेट्न सकिन्छ। नेपाल कोरियन मेनी कोरियन स्टुडेन्ट्स आर अल्सो visiting Nepal for their internship and exchanging the idea on their respective field। अब कोरियन विद्यार्थीहरू पनि नेपालमा आएर इन्टर्नसिप गरेको पनि भेटिन्छ र अनि त्यसपछि एक्सचेन्जिङ आइडियाज एबाउट देयर फिल्ड, तिनीहरूले आफ्नो फिल्डमा ज्ञान गरेको ज्ञान चाहिँ यहाँ आएर आइडियाहरू चाहिँ एक्सचेन्ज गरेको पनि भेटिन्छ। कोरिया अल्सो हेल्प इन द फिल्ड अफ हायर एजुकेसन्स टु प्रोड्युस स्किलफुल कम्प्लिमेन्ट म्यान पावर इन नेपाल। कोरियाले चाहिँ अब हायर एजुकेसनको फिल्डमा पनि नेपालमा सहयोग गरेको छ। अघि हामी भनिहाल्यौँ कोरियन काठमाडौँ युनिभर्सिटीमा पनि त्यहाँ उसले आइसिटी चाहिँ सुरु गरेको छ। टुरिज्म एन्ड कल्चरल लिङ्केज, नेपाल हेज बिन वान अफ द मोस्ट फेभरेट डेस्टिनेसन्स फर द कोरियन टुरिस्ट। कोरियन टुरिस्टहरूले चाहिँ नेपाल आउन चाहिँ मन पराउँछन्। अब मोर देन नियरली इक्वल टु 50,000 कोरियन टुरिस्ट भिजिट नेपाल्स एभ्री इयर। 50,000 जना जति चाहिँ नेपालमा चाहिँ प्रति वर्ष चाहिँ भिजिट गरेको डाटा नेपाल टुरिज्म बोर्डमा भेट्न सकिन्छ। द सिग्निफिकेन्ट नम्बर्स अफ द टुरिस्ट एराइभ इन नेपाल फ्रम साउथ कोरिया इज इन्क्रिजिङ इन द रिसेन्ट इयर। यो चाहिँ टुरिस्टहरू चाहिँ आउने क्रम चाहिँ इन्क्रिजिङ भइरहेको छ। अब अहिले कोभिडको कारणले गर्दाखेरि अलिकति यो वर्ल्डलाई नै डिस्टर्ब गरे पनि कोरियाबाट आउने टुरिस्टहरू चाहिँ नेपालमा अब यो कोभिड साम्य भएपछि फेरि इन्क्रिज नै हुन्छ। तिनीहरू ट्रेकिङ गर्न माउन्टेनिङ गर्नको लागि चाहिँ तिनीहरू मन पराउँछन्। इन द रिसेन्ट इयर नेपाल टुरिस्ट टु साउथ कोरिया आर अल्सो इन्क्रिजिङ इन नम्बर्स। नेपालबाट साउथ कोरियामा भिजिटको लागि मात्रै, वर्किङको लागि नभएर, स्टडीको लागि नभएर भिजिटको लागि मात्रै जानेहरू पनि जानेको सङ्ख्या पनि इन्क्रिजिङ अर्डरमा छ। अलमोस्ट 1/4 साउथ कोरियन पिपुल फलो द बुद्धिस्ट रिलिजन्स। नेपाल्स एन्ड साउथ कोरिया हेभ commonalities of cultural value based on the idea of Buddhism, though both of the countries are secular state। दुईवटै सेकुलर स्टेट भए पनि बुद्ध नेपालमा जन्मेको कारणले र कोरियनहरूको 1/4 कोरियनहरूले बुद्धिस्ट धर्म मान्ने भएको कारणले गर्दाखेरि अब कल्चरमा चाहिँ केही कुरा चाहिँ कमन पनि भेट्न सकिन्छ। कोरियन कल्चर इज भिजिबल इन नेपाल। मेनी नेपालीज युथ आर फ्यान अफ कोरियन फिल्म एक्टर्स एन्ड फेसन। अब कोरियन चाहिँ फेसनहरू चाहिँ कोरियन कल्चर चाहिँ नेपालमा पनि देख्न सकिन्छ। यङ्गस्टर्स इन नेपाल ह्याड एडप्ट इलिमेन्ट अफ द कोरियन फेसन। कोरियन फेसनहरूको चाहिँ इलिमेन्टहरू
नेपालको यङ्गस्टरहरूले पनि प्रयोग गरेको देख्न सकिन्छ आजभोलि। द Embassy of the Republic of Korea in Kathmandu has been organizing the Korean Film Festival twice a year since 2007. 2010. 2010 भन्दा पछाडि Embassy of Republic of Korea in Kathmandu has been organizing the Korean Film Festival twice a year. एक वर्षमा 2 पटक कोरियन फिल्म फेस्टिभल हुन्छ काठमाडौँमा। यो चाहिँ एमएससी ले चाहिँ आयोजना गर्छ। अब लास्टमा अब समरी गरौँ। नेपाल एन्ड रिपब्लिक अफ कोरिया इस्टाब्लिश डिप्लोमेटिक रिलेसन अन 15 May 1974. द रिपब्लिक अफ कोरिया ओपन इट्स एम्बेसी इन द सेम इयर एन्ड नेपाल इस्टाब्लिश इन 2007. डिप्लोमेटिक रिलेसन सुरु भयो 1974 मा। त्योभन्दा पहिला पनि नेपालको र कोरियाको रिलेसन त थियो, तर अफिसियली 1974 मा सुरु भयो र कोरियाले चाहिँ उही साल नै नेपालमा एम्बेसी इस्टाब्लिश गर्यो भने नेपालले चाहिँ 2007 मा जब यो इपिएस सुरु भयो, लेबरहरू पठाउने काम सुरु भयो, त्यसपछि मात्रै सुरु गर्यो। द रिलेसन बिट्विन टु कन्ट्रिज बेस्ड अन द गुड विल, फ्रेन्डसिप एन्ड म्युचुअल कोअपरेसन। दुईवटा कन्ट्रीहरूको रिलेसन चाहिँ गुड विल, फ्रेन्डसिप एन्ड म्युचुअल कोअपरेसनमा चाहिँ बेस गरेको छ। द साउथ कोरिया कन्टिन्यू टु रिमेन द रिलायबल डेभलपमेन्ट पार्टनर्स अफ द नेपाल। नेपालमा चाहिँ साउथ कोरिया अब राम्रो डेभलप कन्ट्री भएको 1960 भन्दा अगाडि एउटै अवस्थामा रहे पनि तिनीहरूले चाहिँ एकदमै राम्रो डेभलप गरेको कारणले गर्दाखेरि चाहिँ अहिले इकोनोमिक स्ट्याटस चाहिँ साउथ कोरियाको धेरै राम्रो छ। त्यो भएको कारणले साउथ कोरियाले आफ्नो रेभिन्यूबाट उठेको केही रकम चाहिँ नेपाललाई पनि दिइरहेको छ र सहयोग गरिरहेको छ। साउथ कोरिया इज वान अफ द 5 टप इन्भेस्टर इन नेपाल। नेपालमा इन्भेस्ट गर्ने कन्ट्रीहरूमा टप 5 भित्र पर्छ साउथ कोरिया। नेपाली माइग्रेन्ट्स वर्कर्स हेभ बिन रिक्रुट अन्डर द इपिएस सिन्स 2007। 2007 देखि चाहिँ नेपालीहरू गइरहेको छन्। द साउथ कोरिया इज वान अफ द मेजर रेमिटेन्स सेन्डिङ नेसन। साउथ कोरियाबाट नेपालमा टोटल रेमिटेन्स सेन्डिङको 2% चाहिँ नेपालको टोटल रेभिन्यूको 2% साउथ कोरियाबाट मात्रै आउँछ। आफ्टर द गल्फ कन्ट्रिज एन्ड मलेसिया एन्ड र्याङ्क इन 12th इन 2017। साउथ कोरिया चाहिँ रेमिटेन्स पठाउने कन्ट्रीहरूमा 12th र्याङ्कमा पर्छ विश्वभरिको हिसाब गर्दाखेरि। गल्फ कन्ट्री र मलेसियाभन्दा अलिकति पछाडि छ। यसको चाहिँ टोटल रेमिटेन्सको 2% चाहिँ साउथ कोरियाबाट मात्रै आउँछ र नेपालको जिडिपीको अलमोस्ट 1/4 लगभग 25% जति रेमिटेन्सले मात्रै नेपालको जिडिपी तानेको छ। अलमोस्ट 1/4 अफ द साउथ कोरियन पिपुल फलो द बुद्धिस्ट रिलिजन। बुद्ध वाज born in Nepal and Buddhist religion is followed by the 1/4 peoples of the Korea. Nepal and South Korea have committed commonalities of the cultural value based on the ideas of Buddhism. Buddhism को कारणले गर्दाखेरि चाहिँ के कल्चरल भ्यालु चाहिँ कमन पनि छ। अल्दो द बोथ कन्ट्रिज आर सेकुलर स्टेट। कोरियन कल्चर इज भिजिबल इन नेपाल। यङ्गस्टर इन नेपाल ह्याड एडप्ट एलिमेन्ट अफ द कोरियन फेसनहरू चाहिँ नेपालमा पनि एडप्ट गरेको छ। यसरी चाहिँ डिप्लोमेटिक रिलेसन सुरु भएको अब अहिले लगभग 45 वर्षभन्दा बढी भयो र कोरिया चाहिँ राम्रो इकोनोमिक स्ट्याटसमा एकदमै राम्रो गएको छ र नेपालमा चाहिँ अब आफूले गरेको इन्भेस्ट चाहिँ धेरै ठाउँमा नै अब हाइड्रो पावरको फिल्डमा, रोडको फिल्डमा चाहिँ, अनि त्यसपछि हेल्थको फिल्डमा र आइसिटीको फिल्डमा, मोस्टली चाहिँ आइसिटीको फिल्डमा चाहिँ आइसिटी एकदमै राम्रो डेभलप भएको कारणले गर्दाखेरि लगभग अब हाम्रो नेपालमा प्रत्येक घरमा स्यामसङ मोबाइल हुन्छ, एउटा न एउटा हातमा स्यामसङ मोबाइल भेटिन्छ। त्यो स्यामसङ मोबाइल चाहिँ सुरुवात चाहिँ अब कोरियाबाट नै भएको हो। यसरी चाहिँ नेपाल र एक्सपोर्ट इम्पोर्ट कुरा गर्दाखेरि चाहिँ नेपालले धेरै इम्पोर्ट गर्छ र एकदम थोरै मात्रामा मात्रै एक्सपोर्ट गर्छ। यसरी चाहिँ बाइलेटरल रिलेसन लगभग 45-46 वर्षदेखि चाहिँ बाइलेटरल रिलेसन छ। अफिसियली बाइलेटरल रिलेसन, त्योभन्दा अगाडि पनि नेपालको र साउथ कोरियाको बाइलेटरल रिलेसन थियो। अब यति नै भयो सर। अब ल, थ्याङ्क यू।
थ्याङ्क यू किरणजी, तपाईँले अब लामै बनाउनु भएको रहेछ र डिटेल पनि हुन त अब हाम्रो 1 घन्टाभरिकै छलफल भयो। अब हुँदाखेरि त केही फरक परेन, धेरै इन्फर्मेसन भयो त केही फरक परेन। ल के छ अरू साथीहरूको कमेन्ट के छ? यो मलाई पनि पठाउनु र साथीहरूलाई पनि पठाउनु हैन, अरू साथीहरूको पनि यहाँ सुनौँ के छ। के छ सर? हुन्छ कमेन्ट नआएको छ सर, एकदम राम्रो छ। यसो गरौँ न, यसलाई त्यो हटाउनु त, स्लाइड सो चाहिँ हटाउनु। विधान भाइ हेलो, विधान, चन्द्रजी, चन्द्र के हो साथीहरू तपाईँ? साथीहरूले सुन्नु भएन क्या मैले भनेको? मैले त्यहाँ फेरि उसमै देख्छु क्या त्यहाँ। अनि सञ्जीवजी? हजुर सर, मैले त अघि पनि थोरै भनिसकेँ। सरले एकदमै राम्रो मेहनत गरेर ल्याउनु। बोले हो? हजुर सर, राम्रो मेहनत गरेर ल्याउनु। यही यसैको कमेन्टको लागि सबै चिज समेत भएको छ। अब खासै त्यस्तो कमेन्ट त केही पनि छैन सर। सन्तोष, थ्याङ्क यू। सन्तोषको केही छ? छैन। सुविता? हजुर सर, अधिकारी? छैन सर, ठिकै छ। हजुर सर। ल तपाईँको भोलि चाहिँ गर्ने है, अब आज चाहिँ त ल तपाईँको भोलि चाहिँ प्रेजेन्टेसन गरौँला हैन। मेरोमा क्लियर हुँदैन कि सर, हजुरलाई पठाइदिन्छ। हजुर त्यहाँ रेस्पोन्स गरिसकेको छु, तर त्यो माथि कसले गरेको के गरेको भनेको केही पनि छैन। तपाईँको फर्स्ट स्लाइड चाहिँ थप्नुपर्छ। मैले लास्ट पेजमा इन्डिङमा चाहिँ गरेको छु, बनाएको छु। त्यही त, जेमा गरे पनि फर्स्ट स्लाइड त हुनु पर्यो नि त, टाइटल हुनु पर्यो, अनि त्यसपछि कसले प्रेजेन्ट गरेको हो के हो भन्नु पर्यो। आज हुन त कृष्णजीको फेरि धेरै राख्नु भएको छ, नचाहिने कुरो राख्नु भएको छ। टाइटल र अनि त्यसपछि नाम, अनि त्यसपछि डेट चाहिँ राख्नुपर्छ। ल ठिकै छ, तपाईँ कमेन्ट के थियो? हुन्छ सर, म छैन सर, ठिकै छ, अरू त राम्रो छ। कृष्णजीको अहिले प्रेजेन्टेसनमा के कमेन्ट छ? छैन सर, एकदम राम्रो गर्नु भएको छ, बुझिनु छ, ठिकै छ सर। ल थ्याङ्क यू। सुमिना? सुमिना? हजुर सर। के छ कमेन्ट, के छ? हैन, राम्रो छ सर, अरू केही छैन, ठिक छ। राम्रो पनि यही भएको कारणले राम्रो भनेर भन्न थियो नि त कमेन्ट भनेको त। सबै उहाँले सबै डिस्क्रिप्सन एकदम उहाँले अब पुरा पहिलाको अब के भन्छ अरे स्टार्टिङबाट अब कोरियाको ब्याकग्राउन्डबाट सबै लिएर जानुभयो। अनि पछि पनि अब हाम्रो इकोनोमिक पनि कसरी हाम्रो भइरहेछ होइन, जिडिपीको पनि कुरा गर्नुभयो। पछि फेरि अब टुरिज्मको कुरा, इकोनोमिकको कुरा, अब ह्युमन डेभलपमेन्टको कुराहरू सबै आछ, त्यही भएर राम्रो भयो। राम्रो छ। थ्याङ्क यू। तुलसी? सर ठिक छ, राम्रो छ, सबै कुरा समेट्नु भएको छ सरले, सबै एकदम तयारी गरेर एकदम डिटेलमा। ल थ्याङ्क यू। बुद्धिजी? बुद्धि? विष्णु? खोइ साथीहरू के हो? सूचना? सूचना त्यही त अहिले आएको कुरा हुन्छ। चन्द्रजी? चन्द्रजी बल्ल आयो। हजुर सर, मेरो त्यही त यहाँ एउटा फोनले डिस्टर्ब गरे 2 मिनेट। त्यही बेला पढ्नु। के छ तपाईँ कमेन्ट के छ? खास छैन, कृष्णजीको धेरै राम्रो एकदमै विस्तृतमा छ। सुरुमा पृष्ठभूमिदेखि लिएर देशको बारेमादेखि लिएर हाम्रो सम्बन्धको बारेमा। तर यो हाम्रो चाहिँ यो एउटा कल्चरल रिलेसनसिपको बारेमा मैले त्यो बिचमा छुट्यो क्या हो, कल्चरल रिलेसनसिपको बारेमा जुन छ नि, बुद्धिज्मको बारेमा, कोरिया र नेपालको रिलेसनको विषयमा कतिको आएको नि, मैले त्यो चाहिँ अलि मिस गरेछु सर। त्यो पनि एउटा चाहिँ महत्त्वपूर्ण हो, हाइलाइट गर्नुपर्ने पार्ट हो भन्ने मलाई लागेको छ। ल ठिक छ, थ्याङ्क यू। ल अब ठिकै छ, कृष्णजीलाई अब ताली बजाएर पास गरौँ होइन। अब यो डिटेल छ, तपाईँलाई डिटेलै स्टडी गर्ने, अनि त्यस पछाडि त्यसैको आधारमा आफूले उ गर्ने हो। र
र खास फोकस भनेको त तपाईँहरूको फेरि केमा हुन्छ भन्दा त्यही जुन बाइलेटरल रिलेसनको कुरो अनि त्यस पछाडि गएर जुन हाई लेभलको भिजिटका कुरा अनि इकोनोमिक कोअपरेसनको कुरा, यी तीनटा कुराहरूलाई तपाईँहरूले भोलि राइटिङमा ख्याल गर्नुपर्छ। तर त्यो जुन धेरै जुन इन्फर्मेसनको लागि अहिले किसिमजीले गरेको प्रस्तुत गरेको ठिक छ। ल ताली बजाएर किसिमजीलाई पास गरौँ। ठिकै छ। अब यो हामीले टाइम पनि त्यस्तै भयो, त्यसो भन्दाखेरि ठिकै छ। यो लामो त लामै भयो, थोरै छोटो पनि बनाउनु। कतिवटा स्लाइड थियो किसिमजी? 16-17वटा थियो सर, 16-17वटा थियो। ल ठिकै छ, ठिक छ। अब यो जुन हाम्रो समय अनुसार यो भयो, क्लासमा हुँदा अथवा बाहिर गर्दा त मैले तपाईँहरूलाई प्रिन्सिपलको कुराहरू बताइरहेको छु, फेरि बताउनु जरुरी भएन। अनि त्यो जुन फर्स्ट स्लाइडमै त्यो सबै भनौँ न विश्वविद्यालयदेखि लिएर सबै कुरो लेख्नु पर्दैन। टाइटल अनि त्यसपछि तपाईँको नाम, रोल नम्बर अनि त्यसपछि आजको डेट, त्यति कुरो चाहिँ लेख्यो भने चाहिँ होइन। अब अरू त्यति धेरै चाहिँदैन। अरू ठिकै छ होइन। र अरू अझै थप केही इन्फर्मेसन पाए त्यसले राम्रो बनाउनु, नत्र मलाई पनि पठाउनु अनि साथीहरूलाई पनि पठाउनु। ल ताली बजाएर पास गरिदिनु। हुन्छ सर। ल किसिमजीलाई पनि धन्यवाद र सबैलाई धन्यवाद। अब हामी आज फेरि अर्को सुरु गर्ने सम्भावना भएन होइन। अब भोलि चाहिँ अर्को गरौँला। ल थ्याङ्क यू फर अल। हुन्छ सर, हस्, धन्यवाद। थ्याङ्क यू सर। हस्।